म घरबेटी होइन, म पनि भाडामा बस्छु। हे भगवान्, रिसाउनु किन हो, किन हो, मसँग कोठा छैन, म सेमुमा बस्छु होइन, म स्टुडेन्ट हो, म रेन्टेडमा बस्ने मान्छे हो, त्यही भएर फोन राख्नुहोस्। तपाईँले रङ नम्बरमा डायल गरिदिनुहुन्छ, रङ नम्बर प्लिज। हेलो दाई, नमस्कार दाई। नमस्ते दाई, कोठा खाली छ भनेर भन्नुभएको रहेछ नि, के कतिजनालाई हो, कतिवटा कोठा लिनुपर्ने हो भनेर? कोठा? हजुर हजुर, कोठा हामी यहाँ दुईजना थियौँ, अनि के कति हो भाडा? यहाँ छ्याक्कै म बाटोमा हिँड्दै थिएँ, यहाँ बिजुलीको पोलमा टालिरहेको रहेछ क्या तपाईँको नम्बर, यहाँ कोठा खाली छ भनेर। होइन होइन, म यहीँ अगाडि ठ्याक्कै पोल अगाडि, मेरो अगाडि ठ्याक्कै पोल पनि छ, मैले देखिरहेको छु तपाईँको नम्बर छ। अनि त्यही त हो, यहीँ अगाडि लेखिरहेछ, त्यही त कोठा खाली छ। फेरि यहाँ परिवारलाई मात्रै भनेको रहेछ, मेरो चाहिँ फेरि परिवार छन् तर उता गाउँतिर छन्, यहाँ छैन नि, त्यो के हुन्छ? मैले नम्बर दिएकै छैन, त्यो कसरी खोज्छ? त्यो फोनमा तपाईँको नम्बर जोसुकैले हालिदियो भने मेरो नम्बर हुन्छ त? अब के थाहा, मैले त अब कसरी थाहा पाउनु भन्नु त, मैले जे लेख्यो त्यसमै त विश्वास गर्ने, मैले त अब होला नि भनेर कल गरेको, मलाई पनि के थाहा त अब हो कि होइन, मैले जे लेखेँ अब यहाँ त लेखिरहेछ, फ्ल्याट कोठा राम्रो, पानीको सुविधा छ अरे, बिजुलीको पनि सबै राम्रो सुविधा रहेछ, त मिलाएर दिउँ न त, हामी केटा भए पनि हल्ला गरिदिन्छौँ। हजुर, त्यही त यहाँ नेटवर्क डिस्टर्बले मैले फोनै यताबाट कटेछ कि, नरिसाउनु है। होइन यहाँ यो तपाईँले यो गरेर किन यस्तो हो कि, हामीले रङ नम्बर भन्दैछौँ हामीले, अनि तपाईँ अनि हो कि हो भनेर त्यो फोन गरिरहने होइन नि त। होइन, मैले यसरी त गरेँ, भर्खर सोधेको कोठा खाली छ कि छैन भनेर, फोन यताबाट कटो, म त अब कटो भनेर फेरि गरेको नि त, रिसाउनुहुन्छ कोठा दिनुहुन्न भनेर, नभए त मलाई गर्ने कुनै थाहा पनि छैन, तँलाई कोठा दिनुहुन्छ भनेर तँलाई फोन गरेन, किन तँलाई फोन गरिदिनु? कसले फोन कोठा दिने रहेछ? यहाँ यो बालकुमारी पुलमा यहाँ छ्याक्क तपाईँ आउनुभयो भने त देख्नु पनि हुन्छ, तपाईँको अगाडि पुल नि छैन, ठुलो बिजुलीको पुलमै टालिरहेछ, अब मैले चाहिँ भनेको होइन। भाडा त हामी टाइमै दिन्छौँ, महिना महिना पनि दिन्छौँ, त्यस्तो चिन्तै दिनु पर्दैन नि। म घरबेटी होइन, हजुर म घरबेटी होइन, म पनि भाडामा बस्छु, मलाई कसरी मैले रुम दिने हो? के तपाईँ पनि भाडामा, के तपाईँ कतिवटा घर हो र? हजुर, न त्यही कोठा मिलेर बस्छ त, मलाई पनि अभरै परिरहेको छ, मिलेर फिटी फिटी तिरौँला नि त, के भन्छ? अङ्ग्रेजी पनि राम्रै रहेछ। फेरि हेर्न फोनै कटेछ, नरिसाउनु होइन, सुन्नु न। हे भगवान्, रिसाउनु किन हो, किन हो, मसँग कोठा छैन, म पनि भाडामा बस्ने मान्छे हो। यहाँ सुन्नु न त, मैले पनि बुझेँ तपाईँको समस्या, ल ल, मेरो मेरो कोठामै बस्न आउनु ल। अनि त्यही त, त्यो कति छ भाडा त्यो बुझिराखौँ न त, फेरि मसँग पनि भेट छैन। ए भगवान्, कहाँ बस्नुहुन्छ हजुर? म त्यही त काठमाडौँ अहिले बालकुमारीमा कोठा खोज्दै, बिहानदेखि कोठा खोजेको मैले, कहीँ भेटाएको थिइनँ, अनि यहाँ छ्याक्क अगाडि यसो चिसो खानु पर्यो भनेर चिनेको, तातो तातो नम्बर देखेँ क्या पोलमा, अनि त्यो पोलमा नम्बर देखेर तपाईँलाई कल गरेँ, घरि राजा नम्बर वान भन्नुहुन्छ, घरि बिबी नम्बर वान भन्नुहुन्छ, मैले त राम्रैसँग बोलेको थिएँ, त्यस्तो नभन्नु पर्ने हो। यहाँ सुन्नुहोस् दाजु, यहाँ सुन्नुहोस्, म पनि स्टुडेन्ट, यहाँ सुन्नुहोस्, पहिले राम्ररी सुन्नुहोस् है, तपाईँले रङ नम्बरमा कल गर्दै हुनुहुन्छ होइन, म पनि नम्बर त दसवटा पुगेको छ, मिलेकै छ, के भरे नम्बर त मिलेकै छ, गलत भएको छ नि, दसवटा छ क्या ठ्याक्कै,
त्यही त मसँग कोठा छैन, म पनि भाडामा बस्ने मान्छे, अब कसले पोलमा टाल्दै होला, अब तपाईँ किन हामीलाई यहाँनिर त्यो इरिटेट गर्दै हुनुहुन्छ? ए त्यसो भए मिलेर पनि नबस्नु त हामीहरू, अनि मिलेर पनि नबस्नु त के मिलेर नबस्ने भने? सानो मसँग एक बोरा चामल पनि छ, त्यहाँ राखिरहेछु कोटे चोकमै। ए भगवान्, म फ्यामिलीसँग बस्छु, म फ्यामिलीसँग बस्छु। ए हुन्छ, तपाईँ कोही साथीहरू त्यस्तो नम्बर छ भने दिन्न, त्यति सहयोग गरिदिनु न त, कोही छ कि त्यस्तो एक्लै बस्ने? छैन दाजु, छैन, मसँग कोही पनि छैन, फोन नगर्नु होला फेरि है, मलाई फेरि रिस उठ्छ, अलिक चाँडो रिस उठ्छ, मेरो टेम्पर हाई छ दाजु, अब चाहिँ फेरि फोन नगर्नु होला है, मसँग रुम छैन, मसँग केही पनि छैन, इरिटेट नगर्नु होला है। यो प्र्याङ्क कल हो, मैले प्र्याङ्क कल गरेर चाहिँ सुनिहालौँ न। So don't call like that, please. नानीहरूलाई यो प्र्याङ्क मन पर्यो भनेदेखि ठ्याक्कसँगले लाइक कमेन्ट सेयर गर्ने, अनि त्यो डिस्क्रिप्सनमा लेखेको छ फेसबुकको पेज लिङ्क, त्यहाँ गएर ठ्याक्कसँगले कसलाई प्र्याङ्क गर्न लगाउनु पर्ने हो त्यहाँ लेख्ने है त ल।